अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बि इहसान इला यौमिद्दीन अम्मा बअद। क़ाल अल्लाहु तबारक व तआला अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम बिस्मिल्लाहिर रहमानिर रहीम या अय्युहल्लज़ीना आमनू कुतिबा अलैकुमुस सियामु कमा कुतिबा अलल लज़ीना मिन क़ब्लिकुम लअल्लकुम तत्तक़ून। आदरणीय महानुभावहरू र मेरा सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरू, रमदान महीनाको शुभारम्भ हुन गइरहेको छ। सम्पूर्ण मुस्लिम धर्मावलम्बीहरू, हामी सम्पूर्ण मुस्लिम दाजुभाइ र दिदी बहिनीहरूको यो सर्वश्रेष्ठ र सर्वोत्तम महिना रमदान उन्नतिपूर्ण र बरकतवाला महिनाको सुरुवात हुन गइरहेको छ। त्यसैले यस पावन अवसरमा जुन मेरो चर्चाको विषय हुनेछ त्यो यही हो कि रमदानको महत्व, यसको श्रेष्ठता र यसमा गर्ने कामहरू, यसको केही नियमहरूबारे इन्शाअल्लाह हामी कुराकानी गर्नेछौँ। अल्लाह तबारक व तआलाले भन्नुभएको छ, या अय्युहल्लज़ीना आमनू कुतिबा अलैकुमुस सियाम, अर्थात हे मुस्लिमहरू, हे मुमिनहरू, हे इमानवालाहरू, हे सदाचारीहरू, तिमीहरूमाथि रमदान महीना को व्रत अनिवार्य गरिएको छ। कमा कुतिबा अलल लज़ीना मिन क़ब्लिकुम, जस्ता कि तिमी भन्दा अगाडिका, तिमी भन्दा पहिलेका मान्छेहरूमाथि, ती समुदायहरूमाथि यो व्रत चाहिँ अनिवार्य गरिएको थियो। किन? यसको मूल र वास्तविक उद्देश्य के हो? लअल्लकुम तत्तक़ून, ताकि तिमीहरू आत्मसंयमी बन, अल्लाहसँग भय, अल्लाहसँग डर मान्नेवाला बन। रोज़ा को व्रत अर्थात उपवास को मूल उद्देश्य यही हो कि हामी अल्लाहसँग भयभीत, अल्लाहसँग डर मान्नेवाला, अल्लाहसँग तक़वा अख्तियार गर्नेवाला बनौँ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम ले भन्नुभएको छ, बुनियल इस्लामु अला खम्स शहादति अल्ला इलाहा इल्लल्लाह व अन्न मुहम्मदर रसूलुल्लाह व इक़ामिस सलाति व ईताइज ज़काति वल हज व सौम रमदान। अर्थात इस्लाम को जग पाँच कुराहरूमाथि राखिएको छ। इस्लाम को बुनियाद, इस्लाम को नींव पाँच पिलरहरूमाथि राखिएको छ। अर्थात इस्लाम को पाँचवटा आधार छन्। त्यसमा पहिलो के हो कि यस कुराको गवाही दिनु कि अल्लाह बाहेक अरू कोही पनि सत्य पूज्य र सत्य उपास्य छैन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहको सन्देष्टा हुनुहुन्छ। त्यसैगरी सलात अर्थात नमाज कायम गर्नु, धर्मदान दिनु, जकात दिनु र अल्लाह को पवित्र घर काबा को हज गर्नु, अनि रमदान महीना को व्रत बस्नु, रमदान महीना को उपवास अर्थात रोज़ा राख्नु, व्रत बस्नु। यो पाँच जुन इस्लाम का पाँचवटा आधार हुन्, ती मध्ये यो रमदान को व्रत पनि यो हो। अल्लाह तालाले यसलाई सन् 2 हिजरीमा अनिवार्य पार्नुभयो, यसलाई फर्द गर्नुभयो। रमदान को व्रत बस्नु यो हरेक मुस्लिम बुद्धिमान वयस्क अर्थात बालिग भएको व्यक्तिमाथि अनिवार्य हुन्छ। वयस्क अर्थात बुलोगत, बालिग हुनुको प्रमाण के हो? उमेर 15 वर्ष भइहालोस् वा त्यसै गरी चाहिँ कन्दनी तल कपाल उगिहालोस् वा वीर्य निस्कन थालोस्। महिलाहरूको लागि एउटा नियम अरू छ कि उनीहरूको मासिक धर्म अर्थात महिनावारी सुरु भइहालोस्, मासिक धर्म, मासिकको रगत बग्न थालोस्। यदि यी कुराहरूमध्ये कुनै एउटा पनि प्रमाण आयो भने अब त्यो मान्छे, त्यो व्यक्ति वयस्क बुझिन्छ अनि त्यसमाथि रमदान महिनाको व्रत बस्नु यो अनिवार्य भइहाल्छ। यदि त्यसले छाड्दछ भने त्यो पाप र सजायको, भयङ्कर सजायको त्यो भागीदार हुन्छ। आउनु हामी बुझौँ व्रत, उपवास अर्थात सौम वा सियामको अर्थ के हुन्छ। सौमको शाब्दिक अर्थ हुन्छ रुक्नु र यसको धार्मिक र इस्लामिक अर्थ यो हो कि फजर उदयदेखि अर्थात प्रातःकाल फजर उदय, फजरको अजानदेखि बिहानको बेलामा पूर्वतिर, सूर्य उदयभन्दा पहिले बिहानको बेलामा पूर्वतिर एक प्रकारको सेतोपना हुन्छ, त्यसलाई फजर उदय भनिन्छ। त्यस बेलादेखि सूर्यास्तसम्म खानु, पिउनु, स्त्री सम्भोग गर्नु र त्यसै गरी रोजालाई भङ्ग पार्ने हरेक कुराहरूबाट बाँच्नु, टाढा बस्नु, अल्लाहको खुसी, अल्लाहको प्रसन्नता प्राप्तिको लागि पुण्य र सवाबको नियतले यसैलाई व्रत भनिन्छ, यसैलाई उपवास र सौम भनिन्छ।
मेरो भाइहरू, रमदान महिनाको धेरै गुण र विशेषताहरू छन्। यसमा धेरै फाइदा र धेरै लाभहरू छन्। यसलाई बरकतवाला उन्नतिपूर्ण महिना भनिएको छ। अनु 2-4वटा फाइदा यसको, 2-4वटा चाहिँ यसको महानता र श्रेष्ठता विशेषताहरू हामी बुझौँ। इब्न माजाको रिवायतमा छ, सही रिवायत हो, हजरत तलहा बिन उबैदुल्लाह रदियल्लाहु अन्हुले भन्नुहुन्छ कि दुईजना रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको सेवामा उपस्थित भए अनि दुवैजनाले इस्लाम स्वीकार गरे। अनि दुवैजनाको इस्लाम एकदमै राम्रो थियो। ती दुवैजना अल्लाहको धेरैभन्दा धेरै उपासना गर्थे, उपासना, आराधना, भक्ति र पूजापाठ गर्दथे। तीमध्ये एउटा त धेरै मेहनत गर्थे, धेरै परिश्रम गर्थे अल्लाहको उपासनाको लागि, यहाँसम्म कि उनी चाहिँ अल्लाहको मार्गमा धर्मयुद्ध गर्नुको लागि गए, अल्लाहको मार्गमा सहभागी भए धर्मयुद्ध गर्नुको लागि अनि वीरगति प्राप्त गरे, शहीद भए। अनि दोस्रो व्यक्ति चाहिँ उहाँ चाहिँ 1 वर्षसम्म, अझ 1 वर्षसम्म उहाँ बाँचे अनि फेरि 1 वर्षपछि उहाँको पनि मृत्यु भयो। तलहा बिन उबैदुल्लाह रदियल्लाहु अन्हुले के भन्नुहुन्छ कि मैले हेरेँ कि जुन व्यक्तिको मृत्यु आफै भयो 1 वर्षपछि उहाँ चाहिँ स्वर्गमा पहिले नै प्रवेश गरे अनि अल्लाहको मार्गमा शहीद भएका व्यक्ति उहाँभन्दा पछि उहाँ चाहिँ स्वर्गमा प्रवेश गरे। बिहान भयो, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको सेवामा उपस्थित भए अनि आफ्नो यो स्वप्नलाई सुनाए। उहाँले भने कि मैले चाहिँ यस्तो यस्तो मैले हेरेको छु। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो कि तिमीहरू किन अचम्मित भइरहेका छौ, तिमीहरू चाहिँ किन आश्चर्यचकित भइरहेका छौ? भन्नुभयो अलैसा कद मकथ हादा बादहु सना, के वहाँ जुन अर्को व्यक्ति वहाँ चाहिँ उहाँको मृत्यु भएपछि 1 वर्ष अझ 1 वर्ष बढी चाहिँ उहाँ जीवित बसेका थिएनन्, उहाँ संसारमा थिएनन्। फेरि चाहिँ वअदरक रमजान, उहाँले रमजानको पावन अवसर पनि पाउनुभयो, रमजानको उन्नतिपूर्ण महिना पनि पाउनुभयो। वसामा, र व्रत पनि बस्नुभयो, उपवास राख्नुभयो, रोजा राख्नुभयो। वसल्ला, अनि नमाज पनि पढ्नुभयो, सलाह पनि पढ्नुभयो। कति 1 वर्षसम्म, अरू अझ धेरै बढी 1 वर्षसम्म उहाँ चाहिँ सलाह पनि पढ्नुभयो। साहबे करामले भने कि उहाँ त बाँचे थिए 1 वर्षसम्म, अझ धेरै उहाँ बाँचे थिए संसारमा अनि सलाह पनि पढे, नमाज पनि पढे अनि रमजान महिना पनि उहाँलाई प्राप्त भयो अनि उहाँले चाहिँ व्रत पनि बसे। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो फमा बैनहुमा अबअदु मिम्मा बैन अस्समाइ वल अर्द, यी दुवैजनाको स्थानमा, यी दुवैजनाको दर्जामा यति दूरी छ जति धरती र आकाशको दूरी छ। मेरो भाइहरू तपाईँ हेर्नुहोस्, यी दुवैजनाको श्रेणी र दर्जामा कति दूरी छ जति धरती र आकाशको दूरी छ। थाहा के भयो कि रमजान महिनालाई पाउनु यो हामी धेरै भाग्यमान छौँ, हामी धेरै भाग्यशाली छौँ। जुन भाग्यमान व्यक्तिहरू छन् अल्लाह तालाले उनीहरूलाई नै यो रमजान महिनालाई प्रदान गर्नुहुन्छ। किनभने हेर्नुहोस्, उहाँले रमजान महिना पाउनुभयो, यसमा व्रत बस्नुभयो अनि शहीद हुनेवाला व्यक्तिभन्दा पहिले नै उहाँ चाहिँ स्वर्गमा प्रवेश गर्नुभयो, उहाँ चाहिँ स्वर्गमा पहिले नै प्रवेश हुनुभयो। हामीले हेर्छौँ आज हाम्रो चाहिँ गाउँमा, हाम्रो समाजमा, हाम्रो परिवारमा, हाम्रो वरिपरि उनीहरू चाहिँ पछिल्लो रमजानमा थिए तर आज छैनन्। रमजान महिनालाई पाइलिनु मेरो भाइहरू यो धेरै महत्त्वपूर्ण कुरो छ। हामीहरू एकदमै भाग्यवान र भाग्यशाली छौँ कि अल्लाह तालाले हामीलाई रमजान महिना हामीलाई प्रदान गर्नुहुन्छ। रमजान महिनाको यो पावन अवसर हामीलाई प्राप्त हुन्छ। त्यसैले मेरो भाइहरू यसमा हामीलाई धेरैभन्दा धेरै अल्लाहको उपासना, आराधना, भक्ति र पूजापाठ गर्नुपर्छ ताकि हामी चाहिँ सफल र कामयाब भइहालौँ। अनि हामी यस महिनाको अरू केही विशेषताहरू बुझौँ। तिर्मिजीको रिवायत, सही रिवायत हो, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ इदा कान अव्वल लैलतिन मिन शहर रमजान, जब रमजान महिनाको पहिलो रात्रि हुन्छ अर्थात् रमजान महिनाको चन्द्रमा उदय हुने बित्तिकै नै, जहिले चन्द्रमा उदय हुन्छ रमजान महिनाको, अल्लाह तालाले के गर्नुहुन्छ सुफिदति शयातिन व मरदतुल जिन, सम्पूर्ण अटेरी कपटी ठुल्ठुला राक्षसहरू, जिन्नातहरूलाई अल्लाह तालाले थुनिदिन्छन्, उनीहरूलाई कैद गरिदिन्छन्। वगुल्लिकत अबवाबुन नार,
नर्कका सम्पूर्ण ढोकाहरू बन्द भइहाल्छन्। फलम युफ्तह मिनहा बाबुन, पुरै रमदानभर कुनै पनि नर्कको ढोका खुल्दैन, नरकको कुनै पनि ढोका खुल्दैन। व फुतिहत अबवाबुल जन्नह, स्वर्गको सम्पूर्ण ढोकाहरू खुल्ला हुन्छन्, स्वर्गका सम्पूर्ण ढोकाहरू खोलिएका हुन्छन्। वलम युगलक मिनहा बाबुन, र कुनै पनि ढोका बन्द हुँदैन। हेर्नुहोस्, पहिलो के हो कि यसमा शैतानहरूले अल्लाहले थुनिदिन्छन्, उनीहरूले कैद गरिदिन्छन्। दोस्रो, नर्कको सम्पूर्ण ढोकाहरू बन्द हुन्छ। तेस्रो, स्वर्गका सम्पूर्ण ढोकाहरू खोलिएका हुन्छन्। अनि चाहिँ चौथो के हो, वो युनादी मुनाद, एउटा आह्वान गर्नेवाला व्यक्ति, एउटा पुकार्नेवाला व्यक्तिले पुकार्नुहुन्छ, या बागिल खैर अकबिल, हे नेकी गर्नेवाला, हे खैर, हे भलो काम गर्नेवाला, हे सत्कर्मीहरू तिमीहरू अगाडि बढ। र हे पुण्यका काम गर्नेवाला, हे दुष्कर्मीहरू तिमीहरू पछाडि हट, तिमीहरू पछाडि हट। अनि चाहिँ यसको एउटा अरू विशेषता यो हो, वलिल्लाहि उतकाउ मिनन नार, अल्लाह तालाले यस रमदान महिनामा नरकबाट मनुष्यहरूलाई मुक्ति प्रदान गर्नुहुन्छ। अर्थात् जुन मुस्लिमहरू आफ्नो पापको कारण नरक भोगिरहेका छन्, अल्लाह तालाले यस महिनामा उनीहरूलाई नरकबाट निकालेर स्वर्गमा प्रवेश गर्छन्, स्वर्गमा उनीहरूलाई प्रवेश गराइदिन्छन्। वलिल्लाहि वो तकाउ, यो बहुवचन हो, प्लुरल हो। धेरै धेरै चाहिँ अल्लाह तालाले नरकबाट कैदीहरूलाई, नरकबाट नरकवासीहरूलाई आजाद गर्छन्, उनीहरूलाई मुक्ति प्रदान गर्छन्। अनि वदालिका फी कुल्ली लैला, यो हरेक रात्रिमा हुन्छ। सुरु रमदानदेखि अन्तिम रमदानसम्म हरेक रात्रिमा अल्लाह तालाले नरकबाट मनुष्यहरूलाई, नरकवासीहरूलाई उनीहरूको पापलाई क्षमा गरेर उनीहरूलाई चाहिँ स्वर्गमा प्रवेश गराइदिन्छन्। मेरो भाइहरू, त्यसै गरी एउटा यसको अरू एउटा महत्त्वपूर्ण विशेषता त्यो के हो, यसै महिनामा अल्लाहको पवित्र ग्रन्थ कुरान अवतरण भयो। कुरान यसै महिनामा अवतरित भयो। अल्लाह तालाले भन्नुभएको छ, शहरु रमदान अल्लज़ी उन्जिल फीहिल कुरान, अर्थात् रमदानको महिनामा कुरान अवतरित भएको छ। थाहा के भयो, रमदान र कुरानको धेरै सम्बन्ध, खास सम्बन्ध छ दुवैको। किनभने यसै महिनामा हाम्रो सबैभन्दा ठुलो र महान सर्वश्रेष्ठ ग्रन्थ कुरान यसै महिनामा, यसै सर्वश्रेष्ठ महिनामा अवतरित भयो। त्यसै गरी त्यो कुन रात्रि थियो, लैलतुल कद्र खैरुम मिन अल्फ शहर, त्यो यस्तो रात्रि जुन चाहिँ 1000 महिनाभन्दा उत्तम छ। 1000 को लगभग 83 वर्ष, 83 वर्ष र 4 महिना हुन्छ। यदि कुनै मनुष्यले लैलतुल कद्रमा एक रात्रिमा अल्लाहको उपासना गर्यो भने त्यो यस्तो हुन्छ कि जस्तो त्यो 83 वर्ष 4 महिनासम्म अल्लाहको उपासना त्यसले गरेको छ। त्यो कुन महिनामा आउँछ, संसारको सबैभन्दा सर्वोत्तम र सर्वश्रेष्ठ रात्रि जसले हामीले लैलतुल कद्र अर्थात् सम्मानित र प्रतिष्ठित रात्रि, गौरवको रात्रि भन्ने गर्छौँ, त्यो लैलतुल कद्र हो। अनि यसै महिना, यस महिनाको अन्तिम दशक, अन्तिम 10 दिनहरूमा त्यो रात्रि आउने गर्छ। इन्शाअल्लाह त्यसको बारेमा म पछि कुराकानी गर्नेछु। त्यसै गरी एउटा कुरा अरू के हो कि यदि रमदान महिनामा हामीलाई उम्रा गर्नुको अवसर प्राप्त भयो भने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जुन मनुष्यले रमदान महिनामा उम्रा गर्यो त्यो मानव यस्तो भयो कि त्यसले मेरो साथमा हज गरेको छ। अर्थात् रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको साथमा हज गर्नुको पुण्य प्राप्त हुन्छ जुन मनुष्यहरू रमदानको महिनामा उम्रा गर्छन्। त्यसै गरी मेरो भाइहरू, यो रोजा, रमदान महिनाको व्रत, कुनै पनि उपवास, व्रत, रोजा यो ढाल हुन्छ, नरकबाट बचाउनुको लागि ढाल हुन्छ। अनि त्यसै गरी मेरो भाइहरू, स्वर्गमा एउटा स्पेशल ढोका छ, स्वर्गमा एउटा खास ढोका जसको नाम हो बाबुर रैयान। सही बुखारी र सही मुस्लिमको हदिसमा छ कि त्यो मात्र रोजेदार, व्रत बस्नेवाला, उपवास राख्नेवाला व्यक्तिहरूको लागि, स्पेशल तिनीहरूको लागि बनाइएको छ। जब व्रतधारीहरू, रोजा राख्नेवाला व्यक्तिहरू प्रवेश गरिलिन्छन् त्यो ढोका बन्द हुन्छ, अब त्यसमा कोही अरू प्रवेश गर्न सक्दैन। त्यसैले हामीले व्रत बस्नुपर्छ मेरो भाइ। त्यसै गरी एउटा अरू कुरा यो हो कि यो रमदान महिना, यो रोजा, यो व्रत, उपवास यो अल्लाह कहाँ सिफारिस गर्नेछ। जुन व्रतधारीहरू छन्, रोजा बस्नेवाला, उपवास बस्नेवाला व्यक्तिहरू छन्, उनीहरूको लागि यो रोजा के गर्छ, अल्लाहसँग सिफारिस गर्छ। अल्लाह तालाले त्यसको सिफारिसलाई स्वीकार गर्नुहुन्छ। अनि त्यसै गरी चाहिँ जुन व्रत बस्दछन्, रोजा राख्दछन्, उनीहरूको मुखको गन्ध अल्लाह कहाँ कस्तुरीको सुगन्धभन्दा उत्तम प्यारो, उत्तम हुन्छ, धेरैभन्दा धेरै प्यारो हुन्छ अल्लाह कहाँ उनीहरूको मुखबाट निस्केको गन्ध। त्यसै गरी अर्को हदिसमा छ, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मन सामा रमदान ईमानन वहतिसाबन गुफिर लहु मा तक़द्दम मिन ज़म्बिह, जुनसुकै व्यक्तिले रमदान महिनाको व्रत बस्यो
त्यसको सम्पूर्ण ससाना पापहरू क्षमा भइहाल्छन्। त्यसले जति पनि पापहरू गरेको छ ससाना पापहरू, ती सम्पूर्ण पापहरू के हुन्छन्? क्षमा भइहाल्छन्। अल्लाह तालाले ती सम्पूर्ण पापहरूलाई क्षमा गरिदिनुहुन्छ, मिटाइदिनुहुन्छ। त्यसै गरी मेरो भाइहरू एउटा अरू विशेष कुरा के हो? सही मुस्लिमको हदिसमा छ, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि आदमको सन्तान अर्थात् सम्पूर्ण मुस्लिमहरूले गरेको जुन पनि कार्य, जुन पनि पुण्यहरू छन्, अल्लाह तालाले उनीहरूको बदला उनीहरूलाई प्रदान गर्दछन्। एक पुण्यको बदलामा अल्लाह तालाले त्यसले 10 पुण्य प्रदान गर्छन्। 10 पुण्यदेखि 700 गुणासम्म, 700 भन्दा अधिक पनि अल्लाह तालाले पुण्य त्यस व्यक्तिलाई प्रदान गर्नुहुन्छ। तर व्रतको बारेमा, रोजाको बारेमा के भन्नुभयो? फइन्न सौम फइन्नहु ली व अना अज्जी बिही, इल्ला सौम फइन्नहु ली व अना अज्जी बिही। अर्थात् अल्लाह तालाले के भन्नुभयो कि मात्र यो व्रत, मात्र यो उपवास, यो रोजा, किनभने यो मेरो लागि हो अनि यसको पुण्य, यसको फल, यसको पुरस्कार र उपहार मात्र मैले प्रदान गर्नेछु। मेरो भाइ तपाईँहरू बुझ्नुहोस् कि यदि हामी राम्रोसँग व्रत बसी, राम्रोसँग अल्लाहको उपासना गरी यस रमजान महिनालाई राम्रोसँग यदि बिताइदिन्छौँ भने अल्लाह तालाले हामीलाई कति प्रदान गर्नुहुन्छ। यदि हामी अल्लाहको लागि निष्ठापूर्वक शुद्ध मनले अल्लाहको लागि व्रत बस्छौँ, अल्लाह तालाले हामीलाई कति प्रदान गर्नुहुन्छ हामीले कल्पना पनि गर्न सक्दैनौँ, हामीले कल्पना पनि गर्न सक्दैनौँ, सोच्न पनि सक्दैनौँ। त्यसैले मेरो भाइहरू यो व्रत मात्र अल्लाहको लागि हो। किनभने हामीले हेर्छौँ कि जुन पनि उपासना हो त्यो सलाह अर्थात् नमाज भयो वा हज भयो वा जकात भयो, यदि हामी कति गोप्य रूपले, गोपनीय एकदमै एकान्तमा गएर गर्छौँ भने त्यसले कसैले त हेर्न सक्छ। दान दिन्छौँ, हामीले एकदमै छुपेर दिन्छौँ, लुकेर दिन्छौँ भने जसलाई दिइरहेका छौँ त्यसलाई थाहा हुन्छ। तर यो व्रत यो यस्तो उपासना हो जसको सम्बन्ध मात्र भक्त र अल्लाहको साथमा हुन्छ। किनभने एक मान्छे एकान्तमा एउटा मान्छे हुन्छ, तर त्यो केही पनि खाँदैन, पानी पिउँदैन, अल्लाहसँग डर मानिरहेको हुन्छ, एकान्तमा भए पनि यो भन्दछ कि म व्रत बसेको छु। यदि त्यो पानी खाइलिन्छ तिर्खाएको बेलामा वा अरू खाना खाइलिन्छ, भोको छ भने कसैले हेर्न सक्दैन, त्यो एकान्तमा गएर लुकेर, तर त्यो पनि गर्दैन। त्यसैले यो व्रतको अल्लाह तालाले यसको पुरस्कार, यसको उपहार पात्र अल्लाह तालाले प्रदान गर्नुहुन्छ। मेरो भाइहरू यसको अरू धेरै विशेषता र गुणहरू छन्। इन्शाअल्लाह फेरि समय मिल्यो भने हामीले सुनेछौँ। अब हामी अब यो कुरा बुझिलियौँ कि यो रमजान महिनाको सुरुवात कसरी हुन्छ, यसको प्रमाणहरू के हुन्, यो पुष्टि कसरी हुन्छ कि रमजान महिना चाहिँ कसरी र कहिलेदेखि सुरु भएको छ। थाहा के हुन्छ हामीलाई कि 2 कुराले रमजान महिना प्रमाणित हुन्छ। 2 कुराले, कुनै पनि महिना 2 कुराले चाहिँ प्रमाणित हुन्छ, कहिलेदेखि त्यसको शुभारम्भ भइरहेको छ। पहिला के भयो कि चन्द्रमा हेर्नु, चन्द्रमा हेरे बित्तिकै नै रमजान महिनाको पुष्टि र प्रमाण भइहाल्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, इदा रायतुमुल हिलाल फसुमु, जब तिमीहरू चन्द्रमा हेर भने व्रत बस्ने गर, व इदा रायतुमुहु फअफ्तिरु, र चन्द्रमालाई हेरेर व्रतलाई छाडिदियो। थाहा के भयो कि चन्द्रमा हेरेपछि हामीलाई व्रत बस्नु चाहिँ स्टार्ट गरिदिनुपर्छ, सुरुवात गरिदिनुपर्छ। यदि हामीले चन्द्रमा हेरेनौँ भने, यदि गाउँमा कुनै एउटा विश्वासिलो व्यक्ति, विश्वसनीय व्यक्ति कोही आएर यदि गवाही दियो कि मैले चन्द्रमा हेरेको छु भने एउटा मान्छेको गवाही काफी हुन्छ, त्यति विश्वासिलो छ भने। अनि फेरि चाहिँ त्यसको गवाहीले हामी व्रत बस्ने चाहिँ सुरु गरिदियौँ। र ईदको चन्द्रमा हेर्नुको लागि 2टा मनुष्यको आवश्यकता पर्छ, एउटा मनुष्यको गवाही चल्दैन, बरु 2टा विश्वासिलो व्यक्तिको गवाही अनिवार्य हुन्छ ईदको चन्द्रमा हेर्नुको लागि। तर रमजानको लागि एउटा मनुष्यको गवाही चाहिँ काफी हुन्छ। त्यसै गरी दोस्रो कुरा, यदि चन्द्रमा हेरिएन, आकाशमा बादल थियो, आकाश सफा थिएन वा वर्षा भइरहेको थियो वा अरू कुनै कारण थियो भने अब के हुन्छ? यस्तो अवस्थामा यदि कहीँ पनिबाट प्रमाणित भएन कि चन्द्रमा आज देखिएको छ भने अब 30 दिन पुरा गर्नुपर्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, फइन गुम्मा अलैकुम फअकमिलुल इद्दत 30, यदि बादल भइहाल्छ भने तिमी 30 दिनसम्म पुरा गर। अर्थात् शाबान महिनाको 30 दिन पुरा गर्नुपर्छ। शाबान महिना 30 दिन पुरा भएपछि अब जुन अर्को दिन हुन्छ त्यो रमजान महिनाको पहिलो दिन हुन्छ। किनभने अरबी महिना 30 दिनभन्दा बढी हुँदैन। 30 दिन भएपछि जुन अर्को दिन हुन्छ त्यो चाहिँ रमजान महिनाको पहिलो दिन हुन्छ। त्यसै गरी हामी व्रत बसेछौँ, अब ईदको चन्द्रमा छ, अब हाम्रो 30 व्रत पुरा भयो भने अब फेरि हामी अगाडि चाहिँ व्रत बस्नु पर्दैन, किनभने 30 दिन पुरा भयो। जुन अर्को दिन हुन्छ, आउनेवाला दिन हुन्छ, त्यो ईदको दिन हुन्छ। मेरो भाइ, त्यसरी यो चाहिँ प्रमाणित भयो कि चन्द्रमा
यो चन्द्रमा दुई कुराले चाहिँ प्रमाणित हुन्छ। अब हामी एउटा कुरा अरू बुझौँ कि अब हामीले व्रत बस्नु शास्त्रमा बताए कि हरेक वयस्क बुद्धिमान र मुस्लिममाथि यो व्रत बस्नु अनिवार्य हुन्छ, गर्न सक्दछ। मेरो भाइहरू, संक्षिप्तमा हामीले रमदानको महत्त्व र श्रेष्ठहरू केही कुरा बुझ्यौँ। यो हाम्रो पहिलो पाठ थियो। इन्शाअल्लाह दोस्रो पाठमा म अब रमदान महिनामा हामीलाई कुन कुन नियमले व्रत बस्नुपर्छ, अर्थात् रोजा चाहिँ कसरी भङ्ग हुन्छ, कसरी भङ्ग हुँदैन, त्यसै गरी अरू सम्पूर्ण नियमहरूबारे इन्शाअल्लाह हामी भोलि इन्शाअल्लाह त्यसबारे केही कुरा सिक्नेछौँ। अल्लाह ताआलाले हामी सम्पूर्ण मनुष्यहरूलाई रमदान महिनामा धेरैभन्दा धेरै सत्कर्म गर्ने, धेरैभन्दा धेरै पुण्य आर्जन गर्ने तौफिक, क्षमता र शक्ति प्रदान गरून्। आमिन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।